ऋण होइन, ब्याज तिर्नु पर्दैन, साउँ तिर्नु पर्दैन। र सबभन्दा महत्त्वपूर्ण कुरो, कुनै पनि अनुदान सहयोगमा सामान्यतया जुन विभिन्न देशहरूसँग हामी सहयोग लिन्छौँ, त्यसै देशको ठेकदार आउँछ, त्यही देशको चाहिँ सामग्री आउँछ, त्यही देशको चाहिँ इन्जिनियर समेत कामदार पनि आउँछ। तर यो अनुदान सहयोग विशिष्ट किसिमको छ। यो अनुदान सहयोग नेपालको अर्थ सचिवको संयोजकत्वमा बनेको संयन्त्रले यो सञ्चालन गर्छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ, अमेरिकैबाट सामग्री ल्याउनु पर्ने, अमेरिकाकै ठेक्का हुनुपर्ने त्यो व्यवस्था यसमा छैन। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। जबकि ऋण सहयोगमा समेत त्यही देशको ठेकदार आउने र कामदार आउने समेत प्रचलन नेपालमा चलिआएको छ। त्यसको विपरीत यो नेपालकै संयन्त्रले अर्थ सचिवको संयोजकत्व, त्यसपछि यो चाहिँ भौतिक पूर्वाधार जुन चाहिँ मन्त्रालय छ त्यसको सहसचिव सदस्य, ऊर्जा मन्त्रालयको सहसचिव सदस्य, अरू सम्बन्धित मन्त्रालयको सहसचिव सदस्य, उनीहरूको त एउटा प्रतिनिधित्व, त्यो पनि नन भोटिङ मेम्बर। भनेपछि सम्पूर्ण नेपालको स्वामित्व हुने गरेर नेपालले तोकेको प्राथमिकताको क्षेत्रमा यो सहयोग आइरहेको छ। हामीले नै तोकेको पूर्वाधार विकास हाम्रो सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो। नेपालको विकास गर्नुपर्ने, त्यो नगरिकन गाउँ गाउँमा विकास पुग्दैन, गाउँ गाउँमा रोजगारी पुग्दैन, गाउँ गाउँमा बजार पुग्दैन, गाउँ गाउँको उत्पादन सहरमा आउँदैन भन्ने मान्यतालाई दृष्टिगत गरेर ट्रान्समिसन लाइन, विद्युत उत्पादन भइराखेको छ तर ट्रान्समिसन लाइन छैन, त्यसलाई मध्यनजर राखेर ट्रान्समिसन लाइन, त्यस्तै गरेर चाहिँ यो सडक सञ्जाल लगायतको क्षेत्रमा हामीले चाहिँ सहयोग लिने चाहिँ प्राथमिकता तोक्यौँ। त्यसलाई उहाँहरूले जे हामीले माग गरेका थियो त्यसैलाई चाहिँ उहाँहरूले स्वीकार गर्नु। जस्तो यसमा 305 किलोमिटर सडकको चाहिँ स्तर उन्नति गर्ने, कि नेपाललाई यो चाहिए होइन यो। त्यस्तै गरेर चाहिँ 400 केबी क्षमताको 312 किलोमिटर लामो विद्युत प्रसारण लाइन बनाउने यो व्यवस्था यसमा छ। भनेपछि यो झन्डै अहिलेको यो एक्सचेन्ज रेटमा 60-62 अरब भन्दा पनि ज्यादा रकम यो हो। 500 मिलियन डलरमा यो चाहिँ हामीले चाहिँ प्राप्त गर्दैछौँ। यो सैन्य प्रयोजनको लागि खर्च गर्न पाइने छैन भन्ने स्पष्ट त्यही लेखिएको प्रावधान छ। जुन हल्ला फैलाइएको छ यो सैन्य प्रयोजनको लागि कुन चाहिँ रणनीति अन्तर्गत आएको भन्ने, त्यसमा कुनै सत्यता छैन। त्यो एमसीसी सेन्ट्रल अफिसले पनि स्पष्ट गरिसकेका छ र यो जुन चाहिँ हामीले सम्झौता पत्र छ, त्यो दस्तावेज छ, त्यसमा स्पष्ट रूपमा सैन्य प्रयोजनको लागि उपयोग हुन सक्दैन। शुद्ध विकास क्षेत्रमा यो खर्च गरिने रकम हो र कुनै देशको विरुद्ध यो प्रयोग हुने कुरै आएन। त्यस हुनाले यसबाट नेपालको सार्वभौमिक सत्ता, नेपालको राष्ट्रिय अखण्डतामै प्रतिकूल प्रभाव पर्छ या कुनै देशको विरुद्ध लक्षित छ भन्ने कुरा सरासर झुटो र नियोजित प्रचार हो। यो हामीले बुझ्नुपर्दछ। यदि हामीले यो अनुदान सहयोग यति उदार शर्तमा नेपालकै ओनरसिपमा अगाडि बढ्ने सहयोग हामीले चाहिँ अस्वीकार गर्ने हो भने हामीले ऋणदेखि ऋण थपेर साउँ ब्याज तिर्ने मोडेलमा जाने कि यत्रो ठुलो सहयोग आइरहेछ यसलाई सफलतापूर्वक कार्यान्वयन गरेर अझ दोस्रो सहयोग पनि आउने बाटो खोल्ने जुन मङ्गोलियाले गरिसक्यो। पहिलो लिएर हामी जस्तै भूपरिवेष्टित देश रुस र चाहिँ चीनको बिचमा अवस्थित छ। पहिलो चरणको सहयोग लिएर दोस्रो चरणको सहयोग पनि उनीहरूले लिइसके। त्यो पनि चीनकै रुसकै बिचको शक्ति राष्ट्रहरूकै बिचमा अवस्थित त्यो देश छ। भनेपछि यो जति पनि अफवाह फैलाइएको छ, नेपाली जनतामा भ्रम फैलाइएको छ, म नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, यो झुटो सुनियोजित प्रचार हो। त्यो प्रचारको पछि
नलागौँ। अब हाम्रो अगाडि नेपालको अगाडि चोइस छ। हाम्रै ओनरसिपमा, हाम्रै स्वामित्वमा प्राप्त हुने यति ठुलो विदेशी सहयोग, निःशुल्क सहयोग, अनुदान सहयोग उपयोग गरेर हाम्रो विकास निर्माणको जुन आवश्यकताहरू छ त्यसलाई अरू सहयोग, त्यस्तो निःशुल्क अनुदान सहयोग ल्याउने बाटो खोल्ने कि अझ बढी ऋणको भारमा नेपाल पर्ने, त्यो चोइस हामीले चाहिँ गर्नुपर्ने अवस्था आएको छ। त्यसकारण यो खालेको भ्रम खेती जसले गरिराखेका छन् उनीहरूले नेपाली जनताको आवश्यकता, नेपालको आवश्यकता र यो जुन चाहिँ सहज उदार शर्तलाई चाहिँ उनीहरूले नजरअन्दाज गरिरहेको चाहिँ हाम्रो चाहिँ ठहर छ। त्यसकारण स्पष्ट सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामी गर्न चाहन्छौँ र यो विषयमा हामी गाउँ गाउँमा यो विषयको चाहिँ यो पुस्तिकासहित हामी पुर्याउने पनि यथार्थ के हो त्यो पनि पुर्याउने काम गर्छौँ। र जसले यो दुविधा सिर्जना गरिराखेका छन्, जुन नेताहरूले दुविधा सिर्जना गरिराखेका छन्, जो स्वयं यो प्रक्रियामा सामेल भएको छन्, बजेट एलोकेसन गरेका छन्, भीम रावल त्यस्तै गरेर चाहिँ नारायण काजी श्रेष्ठ सबै प्रक्रियामा सामेल हुनुहुन्छ भनेपछि अहिले आएर यो दोहोरो मापदण्ड जसरी गरिरहनु भएको छ, नेताहरू पनि आफैले प्रस्ताव यो मन्त्री परिषदबाट पास गर्ने, फेरि पछि त थाहा नपाए जस्तो गरेर चाहिँ मैले त पढेकै थिएन भने जस्तो व्यवहार गर्ने, यो पनि उपयुक्त हुँदैन। उहाँहरूलाई पनि हामी चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ र यो प्रक्रियालाई संसदमा पेश यो छलफलमा टेबल गरेर त्यसलाई चाहिँ पारित गरेर यो अन्तर्राष्ट्रिय जगतमा जुन चाहिँ अन्योलपूर्ण सन्देश गएको छ त्यसलाई अन्त गरेर हामी विदेश सहयोग लिने मामलामा हामी एउटै मापदण्ड अपनाउँछौँ, चाहे चीनसँग होस्, चाहे भारतसँग होस्, चाहे अमेरिका, EU, जापान या कुनै पनि मित्र राष्ट्रसँग हाम्रो एउटै मापदण्ड हुन्छ। कुन देशको कुन राजनैतिक प्रणाली छ त्यसका आधारमा हाम्रो विदेश नीति तय हुँदैन, न हाम्रो विदेश सहायता नीति तय हुन्छ। हाम्रो विदेश सहयोग नीति र विदेश सहयोग सम्बन्ध केसमा निर्भर गर्दछ भने देशको म्युचुअल्ली बेनिफिसियल सम्बन्ध कि देशसँग हाम्रो सम्बन्ध हो, त्यहाँको राजनैतिक प्रणाली अलग विषय हो। त्यो देश र हाम्रो देशको बिचमा, सम्बन्धित देशको बिचमा हामीलाई पनि फाइदा हुने, उनीहरूको कोणबाट उनीहरूलाई पनि फाइदा हुने, त्यो खाले एउटा दुईटैलाई फाइदा हुने कोणबाट हामीले सम्बन्ध चाहिँ विकसित गर्छौँ। त्यस हुनाले जति पनि यो चाहिँ यो नेपालको संविधान कानुन बाहिर गयो भन्ने कुरा पनि सरासर झुट हो। इन्डो पेसिफिक रणनीति अन्तर्गत यो पर्यो भने पनि सरासर झुट हो। यो चाहिँ सैन्य प्रयोजनको लागि यो खर्च हुन्छ, अमेरिकी सेना आउँछ भन्ने हल्ला पनि सरासर झुट हो र यसको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट हाम्रो अन्तर्गत हुँदैन, यसको बौद्धिक सम्पत्ति हाम्रो चाहिँ भित्र हुँदैन भन्ने पनि सरासर झुट हो। यसको चाहिँ हिसाब किताब लेखाजोखा हेर्न पाइँदैन भन्ने कुरो पनि सरासर झुट हो। अरू जति पनि नेपालले ऋण अनुदान सहयोग लिएको छौँ त्यसको तुलना गरौँ, हामी कसरी कुन कुन शर्त अनुसार चाहिँ हामीले लिएका छौँ त्यसलाई तुलना गर्ने हो भने यो मोडेल उत्कृष्ट मोडेल छ र मलाई लाग्छ यो कार्यान्वयन गर्यो भने अरू जुन जातु राष्ट्र र बहुपक्षीय संस्थाहरू, विश्व ब्याङ्क, एडिबीहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ नेपाललाई जुन लेभलको ओनरसिप त्यस्ता सहयोगहरूले दिनुपर्ने उनीहरूलाई पनि दिनुपर्ने चाहिँ एउटा चाहिँ बाध्यात्मक परिस्थिति चाहिँ बन्छ। एउटा चाहिँ उदार किसिमको यो चाहिँ प्रस्ताव भएको हुनाले मलाई लाग्छ यसको प्रभाव, दूरगामी प्रभाव अरू देशबाट आउने सहयोग, अरू के जातु संस्थाहरूबाट आउने सहयोगमा पनि पर्छ र हाम्रो चाहिँ हात मजबुत हुन्छ। यो चाहिँ ट्रान्सपेरेन्ट छ। अब चाहिँ यो संसदमा यसको खुला बहस हुन्छ, त्यहाँ दस्तावेज पेश हुन्छ र सम्पूर्ण प्रतिपक्ष, अहिले प्रतिपक्ष रहेको दल नेकपा एमाले, जसले संसदमा उहाँहरूले अनुमोदनको लागि सचिवालयमा दर्ता गर्नुभएको छ, उहाँहरूले मन्त्री परिषदबाट पारित गरेर संसदमा लाने व्यवस्था उहाँहरूले नै थपेको भनिसकेपछि उहाँहरूले पनि अहिले आएर चाहिँ दोहोरो कुरा
गर्नु हुँदैन। उहाँहरूले पनि यसमा सहयोग गर्नुपर्छ। त्यस्तै गरेर जुन गठबन्धन दलका सहभागी दलहरू छ, माधवजीको नेतृत्वको दल, प्रचण्डजीको नेतृत्व दल र अरू दलहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने उहाँहरू पनि यो सम्पूर्ण प्रक्रियामा, यो मन्त्री परिषदमा पारित हुने प्रक्रियामा उहाँहरू पनि संलग्न हुनुहुन्छ र उहाँहरूको पनि प्रतिबद्धता छ, नेताहरूको प्रतिबद्धता छ र यो छलफल, सघन छलफलबाट यो निष्कर्षमा हामी पुगेका हौँ। दुई किसिमको दृष्टिकोण र अलग अलग समयमा, अलग अलग परिस्थितिमा अलग अलग कोण, दृष्टिकोण हामी नराखौँ। नेपाली जनतालाई चाहिँ अन्यलमा नराखौँ, नेपाली जनतालाई चाहिँ के छ भने भ्रममा नराखौँ र एक मतले यसमा चाहिँ हामी चाहिँ यो एमसीसी पास गरौँ र यसमा सहभागी हौँ र हाम्रो चाहिँ सभामुखजीले पनि यसलाई चाहिँ पास गर्ने पछिल्लो समयमा प्रतिबद्धता जाहेर गर्नुभएको छ, पेश गर्ने, त्यसको चाहिँ पेश गरौँ। त्यसमा चाहिँ सबै दलहरूले चाहिँ सहभागी भएर छलफल गरेर यसलाई अनुमोदनको बाटोमा हामी लैजाउँ। यो चाहिँ देशको हितमा छ। यहाँका महत्त्वपूर्ण जो यस प्रक्रियामा सामेल भएका, देशप्रति चिन्तित, जनताप्रति चिन्तित, चाहे चाहिँ ब्युरोक्रेसीमा रहेका हुन्, चाहे चाहिँ सामाजिक जीवनमा रहेका हुन्, राजनीतिक जीवनमा रहेका हुन्, उहाँहरूले यसको गहनतालाई मनन गरेर आफ्नो कुराहरू राखिरहनु भएको छ। जुन एउटा नियोजित प्रचारबाजी भइराखेको छ त्यसको खिलाफमा बिस्तारै एउटा जनमत पनि यो विकसित भइराखेको छ। म अन्तिममा एउटा कुरा भनेर टुङ्गाउन चाहन्छु। बिपी कोइरालाले धेरै अगाडि भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ, त्यो झुटो नै सत्य साबित जस्तो हुन थाल्छ। सत्य जानेर पनि नबोलिदिने हो भने झुटो नै सत्य हो कि भने जस्तो हुन्छ। अहिले त्यही भइरहेको झुटो कुरो चाहिँ जनमानसमा त्यही रहेछ कि क्या हो भन्ने पर्या छ। जब यो सत्य बुझेको, ट्रुथ जो चाहिँ बुझेका, महत्त्वपूर्ण, राष्ट्रको महत्त्वपूर्ण अङ्गमा रहेका, यो प्रक्रियामा रहेका र यसलाई जाने बुझेका सबैले यो कुरालाई चाहिँ अब जनताको बिचमा लिएर जानुपर्छ र यो झुटोको जुन पर्दा छ त्यसलाई चिरेर त्यो सत्यलाई चाहिँ उजागर गर्नुपर्छ।